नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बैतडीको झुलाघाटबाट सुरु भएर 18 दिनमा पाँचथरको चिवा भन्ज्याङ पुगेको नेकपा एमालेको संकल्प यात्रा सम्पन्न भएको छ। पार्टीलाई जनता माझ बलियो बनाउन र उनीहरूका सुझाव संकलन गरी समस्या समाधानमा जोड दिन सुरु गरिएको यात्रा सफल भएको एमालेको दावी छ। संकल्प यात्रा भव्य र उपलब्धिपूर्ण रहेको भन्दै एमाले उपमहासचिव प्रदीप गेवालीले लाखौं जनताको सहभागिता रहेको दावी गर्नुभयो। यो यात्रा असाध्यै भव्य, असाध्यै उपलब्धिपूर्ण र सफल रह्यो। यो 18 दिनको बिचमा हामीले लाखौँ जनतासँग संवाद गरेका छौँ। 30 औपचारिक सभा भएका छन्। 100 भन्दा बढी ससाना सभाहरू, पूर्ण सभाहरू, छलफलहरू भएका छन्। सर्वदलीय बैठकहरू बसेका छन्। त्यो जिल्लाको विकास निर्माणसँग सम्बन्धित विषयलाई लिएर विभिन्न व्यवसायीहरू, कृषि उद्यमीहरू र अरू विभिन्नले आफ्ना समस्याहरू राख्नु भएको छ। हामीसँग हजारौँ त्यस्ता ज्ञापन पत्रहरू प्राप्त भएका छन् जसलाई हामीले सर्टिङ गर्दैछौँ। यो अभियानको सबैभन्दा महत्त्वपूर्ण कुरा नेकपा एमालेप्रतिको जनताको विश्वास चाहिँ अगाध रूपमा प्रकट भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि समृद्धिका लागि संकल्प यात्रा 100% सफल भएको दावी गर्नुभयो। उहाँले अब देशको राजनीति यसै गरी अल्पत्र अवस्थामा पर्न दिनु हुँदैन भन्ने निष्कर्ष निस्किएको समेत बताउनुभयो। अब देशको राजनीतिलाई सही बाटो र निकास दिनुपर्ने बताउँदै ओलीले अलमलमा देशको समय खेर फाल्न नहुनेमा जोड दिनुभयो। एमाले चुनौतीहरूको सामना गर्दै अरूले सोच्न नसक्ने काम गर्न सक्छ भन्ने अभियानले पुष्टि गरेको ओलीको भनाइ थियो। यो यात्रा अत्यन्तै सफल भएको छ राजनीतिक हिसाबले। यो यात्रा आजको देशको बिग्रदो अवस्था जो छ र जनतामा जुन निराशा फैलाउने काम पहिलेको गठबन्धनले गरेको छ त्यसबाट जनतालाई मुक्त गर्न, आशावादिता जगाउन र यो अभियान निश्चय नै देशका जनतामा एउटा पुनर्जागरणको अवस्था आएको छ। यो पार्टी विशेषमा मात्र होइन र हाम्रो पार्टी विशेषमा मात्रै होइन, अरू पार्टीहरूमा पनि यसको प्रत्यक्ष प्रभाव परेको छ। हाम्रो पार्टीसँग निकट रहेका सम्पूर्ण जनवर्गीय, पेसागत, सामुदायिक सबै संगठनहरू यसमा सक्रिय भएर लाग्नु भएको छ। एमालेले संकल्प यात्राले निकै उचाइ लिएको दावी गरिरहँदा विभिन्न प्रतिक्रियाहरू पनि आउन थालेका छन्। नेपाली कङ्ग्रेसका नेता एवं सांसद चन्द्र भण्डारीले कुनै दलको नेता घुम्दैमा समृद्धि आउँछ भन्नु गलत हुने बताउनुहुन्छ। जबसम्म यो देशका राजनैतिक दलहरू एक ठाउँमा आउँदैनन् तबसम्म विकास र समृद्धि कल्पनामा मात्रै हुने उहाँको तर्क छ। कुनै व्यक्ति कुनै ठाउँमा घुम्दैमा, कुनै भाषण गर्दैमा मुलुकमा केही प्रभाव पर्ने हुने छैन। जबसम्म नेपालका नेताहरू बसेर मुलुकको राष्ट्रिय एजेन्डा कति वर्षभित्रमा मुलुकलाई राजनीतिक रूपमा सुशक्षित बनाउने, कति वर्षभित्र अर्थतन्त्र सबल बनाउने, कति वर्षसम्म विकासका पूर्वाधारहरू कम्प्लिट गर्ने, कहिले चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क गराउने र कहिले सम्बन्धमा नेपालको प्रकृति स्रोत साधनमा जनतालाई जोड्ने भन्ने जब सम्बन्ध उहाँहरूले गर्नुहुन्न, उहाँको भ्रमणले, उहाँहरूको भाषणले, कुनै पनि पार्टीका व्यक्तिहरूको भाषणले मुलुकमा कुनै पनि प्रभाव पनि पर्दैन, केही पनि हुँदैन। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले एमालेको संकल्प यात्राले राष्ट्रिय रूपमा कुनै पनि प्रभाव नपर्ने बताउनुभयो। नेकपा एमालेका कार्यकर्ताहरूलाई उत्साहित पार्ने काम भएको हुन सक्ने बताउँदै उहाँले राष्ट्रिय सन्देशको कल्पना गर्न नसक्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय रूपले चाहिँ यसको खासै महत्त्व हुँदैन। राष्ट्रको समृद्धि, विकास र उन्नतिको लागि चाहिँ यसको कुनै अर्थ र महत्त्व हुँदैन। यसको महत्त्व केमा हुन सक्छ त भन्दाखेरि पार्टीका सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका, झुलाघाटदेखि चिवा भन्ज्याङसम्मका नेकपा एमालेका कार्यकर्ताहरूलाई अलि उत्साहित गर्ने, केही जाँगर ऊर्जा प्रदान गर्ने र सङ्गठित गर्ने, अलि एक्टिभ गराउने, एउटा इनर्जी थोरै दिने एउटा पिछे वस्तुको रूपमा हुनसक्छ। तर राष्ट्रिय रूपले यसको समृद्धि, विकास, उन्नति, प्रगतिसँग यसको कुनै सम्बन्ध भएको जस्तो मलाई लाग्दैन। राजनीतिक दलका अभियानहरू नितान्त कार्यकर्तालाई उत्साहित बनाउने तरिकाले निर्देशित हुन्छन्। यस्ता अभियानले खर्च समेत बढाएका हुन्छन्। पछिल्लो समय जाजरकोटमा गएको भूकम्प मुलुकको खस्किदो अर्थतन्त्रमा दलहरू एकताबद्ध हुन जरुरी छ। यो अवस्थामा तडक भडक भन्दा संयमित भएर अघि बढ्ने बेला भएको छ।